Hello guys, welcome back to my new video. आज चाहिँ म यहाँ काम गर्दै के काम गर्दै एकदम के काम पाउनु यहाँ चाहिँ यसलाई मास खाउँदै खाना अहिले मास खाउँदै खाना हाम्रो क्यामेराम्यानको फेरि फेस पनि अर्कै छ देखाइदिनु त बाख्राजीलाई देखाइरहेको छु बाख्राजीको खाने स्टाइल अर्कै छ है गाइज है ओए हेलो चल पता नहीं को भाड़ा मान्ने नहीं है पिल्का माझी को न्यू म्यान गाइज बस्तीजु पनि मजाले बसिसकेको छ है त्यसरी दिले पानी जडिसकेको छ गाइज अब चाहिँ म यहाँलाई मस्कारा भएर मार्दै